युनियनहरू चाहिँ अति नै सचेत नागरिकहरू हुन् म फेरि पनि दोहोर्याउन चाहन्छु नेपालका क्रिश्चियनहरू प्रत्येक हप्ता शनिबार अथवा आइतबार कुनै न कुनै दिन हप्ताको एक दिन चाहिँ सामूहिक रूपमा भेटेर आराधना गर्ने परमेश्वरलाई धन्यवाद दिने विभिन्न प्रकारको वचनहरू सुन्ने त्यसमा नैतिकताको वचन व्यवहारिकताको वचन आत्मिकी वचन सुन्ने एउटा समूह हो त्यसकारणले क्रिश्चियन समुदाय चाहिँ ज्यादै नै सचेत छ अब यो कोरोनाको कारणले गर्दा अथवा COVID-19 को कारणले गर्दा हाम्रो एउटा क्रिस्चियनहरूमा हुनुपर्ने चारवटा विशेष कुराहरूमध्ये एउटा चाहिँ परमेश्वरको वचन सिक्ने प्रार्थना गर्ने सङ्गति गर्ने र आराधना गर्ने र एकअर्कासँग भएका कुराहरू बाँडचुट गर्ने जुन प्रकारको बाइबलीय मूल्य र मान्यता छ यो COVID-19 को कारणले गर्दा ठुलो असर परेको हामीले देखेका छौँ जब क्रिस्चियनहरू एक ठाउँमा भेला हुँदैनन् एकअर्काको विषयमा हामी बुझ्न सक्दैनौँ एकअर्कालाई हामी दिन सक्दैनौँ बाँड्न सक्दैनौँ सँगै सिक्न सक्दैनौँ आराधना गर्न सक्दैनौँ यसले गर्दा धेरै गाह्रो भइराखेको छ तर पनि नेपालका क्रिस्चियनहरू यति धेरै संवेदनशील भए र यो कोभिड नफैलियोस् भनेर ठुलो प्र्याक्टिस भइराखेको छ अहिले पनि चर्चेजहरूमा थोरैजना भेट्ने सकेसम्म अनलाइनमा सेवाकाई गर्ने र चर्चमा जाँदा सेनिटाइजर प्रयोग गर्ने हात धुने मास्क लगाउने डिस्टेन्स कायम गर्ने बडा अनुशासित प्रकारले यो सुरक्षाको कामहरू भइराखेको छ र हामीले अहिले 25 सरकारले बस्ने भनेको छ कोसिस गरेका छौँ हामी 26-27 भए पनि अलिक टाढा बसौँ भनेर हामीले जो डिस्टेन्स कायम गर्ने काम गरिरहेका छौँ हामी क्रिस्चियनहरू चाहिँ अरूलाई दुःख दिने व्यक्तिहरू होइनौँ हामी जहिले पनि अरूको भलाइ सोच्ने व्यक्तिहरू यीशुले के भन्नुभएको छ भने हामीले भलाइ गरेको कारणले गर्दा स्वर्ग जाने होइन असल काम गरेको कारणले गर्दा स्वर्ग जाने होइन हामी चाहिँ स्वर्ग जाने नागरिक भइसकेको कारणले गर्दा स्वर्गीय नागरिक भइसकेको कारणले गर्दा हामी असल काम गर्नु हुनको लागि होइन भइसकेको कारणले गर्दा हामीले सेवा गर्छौँ त्यसकारण यो कोभिडको बेलामा पनि चर्चले अरूलाई सहायता गर्ने काम चाहिँ प्रशस्त मात्रामा हामीले गरे हामीसँग कलेक्सन भएको हामीसँग जम्मा भएको रकमहरूलाई गरिब दुखीहरूलाई दिने गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई दिने बाँड्ने आदि कामहरू नेपालका मण्डलीले गरिरहेका छन् यो कोभिडको बेलामा मात्रै होइन चाहे त्यो भुइँचालोको बेलामा किन नहोस् आगो लागेको बेलामा किन नहोस् बाढी आइरहेको बेलामा किन नहोस् नेपालका क्रिस्चियनहरूले आफ्नो स्रोत साधनलाई सङ्कलन गरेर आफ्नो छिमेकीहरूलाई र समस्यामा परेका मानिसहरूलाई दिइरहेका छन् बाँडिरहेका छन् त्यसले गर्दा म अहिले यो पनि आह्वान गर्दछु सबै नेपाली चर्चेसहरूलाई कि हामी सरकारले राखिदिनु भएको मापदण्डलाई हामी प्रयोग गरौँ मास्क लगाऊ मैले अहिले मास्क लगाइरहेको छु मास्क लगाऊ सम्भव छ हामीले सबै समयहरूमा जहाँ जहाँ हामी समूहमा जान्छौँ मास्क लगाऊँ चर्चमा जाँदा पनि हामी मास्क लगाऊँ अहिले त सेनिटाइजर प्रशस्तै पाइन्छ अथवा साबुन पानीले हामी निरन्तर रूपमा हात धोऊँ दूरी कायम गरौँ बिना काममा हामी कतै पनि नजाउँ काममा मात्रै जाउँ घुम्ने कुरा पछि घुमाउँला अहिले काम मात्रै गरौँ एकदम होसियारी साथ हामी काम गरौँ र मण्डलीमा हामी एकचोटि भेट्नुपर्छ भने हामी 5 भेटौँ अथवा 10 भेटौँ अथवा हामी शनिबार मात्रै भेटेका छौँ भने शनिबार आइतबार सोमबार मङ्गलबार कालो गरेर हामी भेटौँ थोरैजना मात्रै भेटौँ ताकि सङ्क्रमण नफैलियोस् यदि कसैलाई रोग लागेको छ भने सरकारले 25 मात्रै भनेको कारण के हो भने ट्र्याकिङ गर्न सजिलो होस् भनेर को थिए त त्यो बेलामा फलानालाई कोभिड लागेको रहेछ त्यो बेला को थिए भन्दा ती 25 मात्रै ट्र्याकिङ गरे भने हुन्छ त्यसले गर्दा थोरै भेट्यो भने चाहिँ राम्रो हुन्छ भनेर सरकारले आह्वान गरेको छ विभिन्न देशहरूमा अहिले लकडाउन सुरु भइसकेको छ इन्डियामा महामारी भइसकेको छ नेपालमा पनि जाँचेका 30-35% मानिसहरू चाहिँ कोभिड आइराखेको छ अहिले रोगी भएका व्यक्तिहरूलाई नाप्न जाँदाखेरि त्यसले गर्दाखेरि पनि महामारी लगभग फैलिसकेको छ हामी प्रार्थना गरौँ हामीलाई निश्चित छ हामी क्रिस्चियनहरू हौँ हामी मिराकल्सको विश्वास गर्छौँ येशु प्रभुले गर्नुभएको मिराकल्सको हामी विश्वास गर्छौँ मोसाले गरेका मिराकल्सको विश्वास गर्छौँ सबैले गरेका यो मिराकल्सको हामी विश्वास गर्छौँ त्यसको साथसाथै हामी चाहिँ व्यवहारिक पनि हौँ हात धुने मुभमेन्टदेखि लिएर स्वास्थ्य सम्बन्धी जानकारीदेखि लिएर नेपालमा लिटो बनाउने जानकारीदेखि लिएर हस्पिटल र क्याम्पहरू गर्ने यो मुभमेन्ट चाहिँ क्रिस्चियनहरूले नेपालमा लिएर आएका हुन् मेडिकल क्याम्पहरू गर्ने पनि हामी सामाजिक रूपमा पनि ज्यादै सचेतन व्यक्ति भएको कारणले गर्दा म नेपालका क्रिस्चियनहरूलाई हामीमा राखिदिनु भएको त्यो बिउ जुन छ त्यो बिउमा लागिरहन अथवा हामीलाई दिएको म्यान्डेट अघि पनि मैले भने अस्ति पनि मैले भने भनिराखेको छु नुन र ज्योति हुने म्यान्डेट जुन छ कि हामी स्वाद नभएको ठाउँमा स्वाद दिने र
अँध्यारो भएको ठाउँमा ज्योति दिने जुन मुभमेन्ट छ त्यो मुभमेन्टमा हामी निरन्तर रूपमा लागिरहौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। म नेपालका सबै मानिसहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो मापदण्डको हेलचक्राई नगरौँ, हामी कसैलाई पनि कोरोना नलागोस्, लागेको छ भने पनि निको होस्, हामी लागेकाहरू पनि होसियार गरौँ, हामीले फैलाउने होइन रोकथाम गर्ने कोसिस गरौँ। हामीलाई हस्पिटलको कमी छ, हामीलाई मेडिकलको ठाउँहरू कमी छन्, औषधिहरू कमी होला, तर हामी आफै सुरक्षित भयौँ भने उपचार गर्नुभन्दा पहिला रोकथाम पहिला गरौँ। हामी पहिले नै सचेत भयौँ भने उपचार गरिरहनु पर्दैन। त्यसले गर्दा हामी होसियार छ, हामी हिँडौँ र आशा गरौँ हाम्रो नेपालमा त्यस्तो ठुलो महामारी आउँदैन जो भारत र अरू ठाउँमा आइरहेको छ, र त्यस्तो आइहाल्यो भने पनि हामी एकअर्कालाई सहायता गरेर दुःख र कष्टको बिचमा हामी सबैलाई एक्लै एक्लै सहायता गरौँ। नेपालीहरू एक्लै अर्कालाई सहायता गर्ने जातिहरू हुन्, एक्लै अर्कालाई सहायता गरौँ। नेपालका मण्डलीहरू पनि तपाईँको छिमेकमा तपाईँको कुनै ठाउँहरूमा गाह्रो अप्ठ्यारो भएको छ भने हामी सेवा गर्नलाई सधैँ तत्पर गरौँ, हामी सेवा गर्न नथाकौँ, सामरी जस्तै निरन्तर रूपमा हामी सेवा गरौँ। परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशीर्वाद दिनुहुनेछ।